জাতি ফালিক নমিট আদলে বরে তসবির খুশি লাগে তুমি দেখের রোয়ে কুমন দেখ নোজে তিনি মন মেরো রমাই দিও কেবল মুস্কান তিম্রই দেখে महसुस गराउँछ होला अङ्गालोमा बिरेर तिमीलाई उसले चुम्दै होला उठ तिम्रो जुन मेरो लागि थियो भन्थ्यो कुनै समय थाहा छ त्यही नि छुइन्छ माया मेरो बन्द मुठीबाट तिम्रो बाटो बहुदै भनिदेऊ आफै एउटा उपाय कसरी सुन्न पारु मुटुको दुखाइ बल्झिन्छ नि कहिले आफै सहनु पर्छ पीडा किन माया पाउनलाई याद मिटाउँछौ भनी मेरो मुटु फिर्ता गरी मिटाइदिनु है मिटाइदिनु है। नमस्ते, मेरो नाम श्रीजल विक्रम भण्डारी। मैले चाहिँ ओसिस थापाको सुन्न भन्ने गीत कभर गरेको छु। तपाईँहरूलाई मनपर्छ होला, मन पऱ्यो भने च्यानललाई सब्सक्राइब गरिदिनु होला अनि सेयर गरिदिनु होला।